नमस्कार, कार्यक्रम प्याटर्न ब्रेकर्सको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। यो प्याटर्न ब्रेकर्सको नयाँ श्रृङ्खलामा सीमान्तकृत समुदायलाई र उनीहरूको अधिकारको बारेमा हामी छलफल गर्ने गर्छौं। सीमान्तकृत समुदाय भन्नाले सेवा सुविधालाई वञ्चित पारिएको समुदायलाई बुझिन्छ। विशेष गरी लोभ उन्मुख समुदाय पर्दछ। आज हामी सीमान्तकृत वर्गका समुदायसँग आर्थिक, सामाजिक र शैक्षिक विषयलाई उठाउने गर्दछौँ। विशेष गरी आजको यो नयाँ श्रृङ्खलामा सीमान्तकृत वर्गको शिक्षामा कस्तो पहुँच छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ दलित तथा सीमान्तकृत वर्गका समुदायसँग एकदमै नजिकमा रहेर सञ्चारको माध्यमबाट काम गर्दै आउनुभएका दलित पत्रकार तथा दलित युवा नवीन नेपाली। आज हामीले उहाँलाई सोधेका छौँ सीमान्तकृत वर्गको शिक्षामा कस्तो पहुँच छ भन्ने विषयमा छलफल गरेका छौँ। नमस्कार, म नवीन नेपाली दलित पत्रकार संघ दाङको अध्यक्ष अनि म दाङका स्थानीय मिडियाहरूमा चाहिँ काम गर्छु र दलितको शिक्षामा पहुँचको कुरा गर्ने हो भने यसलाई उपलब्धिमूलक चाहिँ मान्न सकिन्छ केही वर्षको यो अन्तरालपछि। तर यसलाई नै पर्याप्त र यसलाई नै सन्तुष्ट मानेर अगाडि बढ्ने त्यो स्थिति चाहिँ छैन। किनभने विद्यार्थी भर्ना हुने दर भन्दा अहिले विद्यार्थीले विद्यालय छोड्ने दर चाहिँ बढी भएको चाहिँ हामी पाउँछौँ। त्यो चाहिँ जिल्ला शिक्षा कार्यालय र विभिन्न विद्यालयहरू र हाम्रो गाउँ समाजलाई मूल्याङ्कन गर्नेहरू पनि त्यो भेटिन्छ। र खास गरी विद्यार्थीहरूले दलित विद्यार्थीहरूले माथिल्लो कक्षासम्म नपुग्दै उनीहरूले चाहिँ जुन विद्यालय छोड्नु पर्ने जुन स्थिति आउँछ त्यो चाहिँ खतरनाक छ र त्यो चाहिँ गम्भीर विषय हो भन्ने लाग्छ। र अहिले हामी नेपाललाई पुनः साक्षर युक्त देश बनाउने तयारीमा हामी जुटिराखेका छौँ र यसले गर्दा पनि धेरै दलित विद्यार्थीहरूलाई चाहिँ यसले प्रभाव पारेको छ र उनीहरू विद्यालयमा भन्दा पनि बाहिर रहेर उनीहरूले काम गर्नु परिराखेको छ र विद्यालयमा नपढेर उनीहरूले बाहिर बसेर रोजीरोटीको जोखो गर्नुपर्ने स्थिति छ। त्यसकारणले पनि यो शिक्षा स्तर अलिकति दलितमा सन्तोषजनक छैन हामीले यसरी भन्न सक्छौँ। र यसको पछाडिका विभिन्न कारणहरू छन्। त्यो कारण चाहिँ अब स्थानीय व्यक्तिदेखि अब राज्यको शिक्षा प्रणालीमा पनि सुधार गर्नुपर्ने स्थिति हुन्छ र खास गरी यो कोटा प्रणाली त्यसै गरी यो शिक्षा प्रणालीलाई हामीले सुधार गर्न सक्यौँ भने धेरै हदसम्म चाहिँ यसले प्रगति गर्न सक्छ भन्ने हो। अहिले सरकारले खास गरी उच्च शिक्षाको लागि भनेर पनि दलित विद्यार्थीहरूलाई छात्रवृत्तिको रकम चाहिँ दिइराखेको छ र उनीहरूले त्यो रकम पाउनको लागि निकै ठुलो चुनौती पार गर्नुपर्छ। त्यो कागजको रूपमा मात्रै नभएर त्यहाँ पनि अब शिक्षा कार्यालयसम्म पुग्नको लागि दलित विद्यार्थीहरूको पहुँच हुँदैन। त्यहाँसम्म पुग्नको लागि उनीहरूले धेरै हन्ड्रे खानुपर्छ, उनीहरूले धेरै सोर्स लगाउनु पर्ने स्थिति पनि हामीले भोग्दै आएको कुरा पनि हो। र केही गैर सरकारी सङ्घ संस्थाहरूले पनि दलित विद्यार्थीहरूलाई पढाइराखेका छन्। उनीहरूले जुन पढाइराखेका छन् ती बाहेक पनि धेरै विद्यार्थीहरू अहिले शिक्षाबाट वञ्चित छन्। तिनीहरूलाई पनि हामीले प्रमुखताका साथ हेर्नुपर्छ त्यो कुरा भयो। र अहिले यो दलितको सन्दर्भमा र यो कोटालाई लिएर चाहिँ चर्को विवाद यसलाई चाहिँ बहसको विषयमा चाहिँ अगाडि बढाइएको छ र खास गरी नेपाललाई चाहिँ लोकतान्त्रिक शासन व्यवस्थामा चाहिँ अगाडि बढाइरहँदा चाहिँ देशका सीमान्तकृत अधिकारबाट वञ्चित भएका समुदायहरूको लागि चाहिँ सरकारले जुन कोटा सिस्टम चाहिँ लागू गर्यो यसले चाहिँ दलित समुदायलाई माथि उठाउनको लागि अथवा राज्यको निकायसम्म प्रत्यक्ष रूपमा पहुँच पुर्याउनको लागि जुन भूमिका खेलेको थियो यसलाई नै बेइज्जत गर्ने तरिकाले अथवा यसलाई नै निकम्मा सम्झिएर विभिन्न तवरबाट विभिन्न कुराहरू आइराखेका छन्। त्यो चाहिँ सरासर गलत हो। हिजोका दिनहरूमा दलित समुदाय जो ब्राह्मण त्यसै गरी वैश्य त्यसै गरी क्षेत्रीय समुदायका मान्छेहरूले जति बेला पढ्दै थिए उनीहरूले आफ्नो व्यक्तित्व विकास गर्दै थिए, राज्यको निकायमा उनीहरूले प्रत्यक्ष रूपमा पहुँच सिर्जना गर्दै थिए। त्यति बेला दलितका मान्छेहरू दलित समुदायका व्यक्तिहरू तिनै व्यक्तिहरूको गोठालो तिनै ब्राह्मण क्षेत्रीय र वैश्यहरूको घरमा बसेर दासको स्थिति अथवा दास भएर जीवन व्यतीत गरिराखेका थिए भने अहिलेको यो लोकतान्त्रिक सामाजिक व्यवस्थामा बराबर अथवा समानता र समतामूलक समाज निर्माण गर्नको लागि दलितलाई पनि माथि उठाउन आवश्यक छ र दलितलाई पनि राज्यको पहुँचसम्म ल्याउनको लागि विभिन्न प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ। त्यस कारणले पनि अहिलेका दलित समुदायलाई कोटा सिस्टम चाहिँ लागू गर्नुपर्छ र अहिलेको कोटा सिस्टम चाहिँ वैज्ञानिक छैन भन्ने हामीले चाहिँ ठहर गरेका छौँ। खास गरी एकीकृत नेकपा माओवादी
नेकपा एमाले र अहिलेको ठुलो दल नेपाली कांग्रेसले छुट्टा छुट्टै रूपमा चाहिँ कोटा सिस्टमलाई अगाडि बढाइराखेका छन् र अहिले पनि खास गरी जनसङ्ख्याको आधारमा 13% कोटा सिस्टम पाउनुपर्ने भए पनि त्यो 7-8-5% आएर सीमित हुनु परिराखेको छ र त्यो वैज्ञानिक छैन। त्यसकारणले अहिलेको प्रगतिशील अथवा अहिलेको वैज्ञानिक रूपमा अगाडि बढाउँदा यो कोटा सिस्टमलाई सरकारले शिक्षा प्रणाली अन्तर्गत यसलाई हेरेर चाहिँ यसलाई अझ वैज्ञानिक बनाउनु पर्छ जस्तो लाग्छ। र अर्कोतर जिल्लामा भएका विभिन्न स्थानीय निकायहरूमा दलित विद्यार्थीहरूको लागि सरकारी गैर सरकारी निकायहरूबाट निकै नै चासो व्यक्त गरिएको हुन्छ र उनीहरूको लागि धेरैभन्दा धेरै बजेटहरू पनि खर्च भइराखेको हुन्छ, कार्यक्रमहरू पनि सञ्चालन भइराखेका छन्। तर खास गरी ती कार्यक्रमहरू त्यति प्रभावकारी छैनन् र जसलाई आवश्यकता छ, जसलाई त्यो कार्यक्रमबाट चाहिँ उनीहरूको जीवनमा परिवर्तन हुन्छ, त्यस्ता व्यक्तिहरूको माझमा ती कार्यक्रमहरू पुग्न सकिराखेका छैनन्, जसका कारण चाहिँ ती कार्यक्रमहरूको एउटा प्रभावकारितामा एउटा प्रश्न चिन्ह लागेको छ भने अर्कोतिर दलितहरूको नाममा आएको बजेट पनि त्यो त अप्रत्यक्ष रूपमा चाहिँ सकिराखेको छ अथवा त्यसको प्रभावकारिता कम छ र दलित विद्यार्थीहरूको जीवनमा त्यति राम्रो असर पुग्न सकिराखेको छैन र उनीहरूको लागि बनेका नीति नियमहरू अथवा सम्झौताहरू अथवा विभिन्न निकायहरूले तय गरेका कार्यक्रमहरू त्यति प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन हुन नसकेको स्थिति चाहिँ हामीले देख्न सक्छौँ। अनि नेपालका सरकारी विद्यालयहरूमा रहेका दलित विद्यार्थीहरूको टाउका गनेर खास गरी माथिबाट चाहिँ बजेट आउँछ र त्यो बजेट चाहिँ विद्यार्थीहरूले पाएका छन् कि छैनन् कि भन्ने कुराको मूल्याङ्कन खास गरी सरकारी निकायहरूबाट चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हुन्छ, तर त्यसको निगरानी चाहिँ खास गरी दलित समुदायले जुन गर्न पाउनु पर्ने हो त्यो चाहिँ हुन सकिराखेको छैन र अहिले पनि दलित समुदाय आफ्ना छोराछोरीहरूले आफ्ना बालबालिकाहरूले सरकारले छुट्याएको बजेट चाहिँ कसरी पाइराखेका छन् भन्ने कुराको पूर्णतया उनीहरू जानकारी छैनन्। त्यसकारणले पनि त्यो बजेट चाहिँ प्रभावकारी रूपमा र पारदर्शी रूपमा वितरण भएको छ कि छैन भन्ने कुराको अन्योलता पनि त्यतातिर छ। अनि त्यो पाएको जुन बजेट छ त्यो बजेट पनि जुन उपयुक्त समयमा र उपयुक्त त्यो परिस्थितिमा चाहिँ दिन सकिएको छैन र शैक्षिक सत्र सुरु भइसकेपछि जुन दिनुपर्ने हो त्यो बीच शैक्षिक सत्रको आधा समय बितिसक्दा त्यहाँ चाहिँ दिने गरिन्छ, त्यति बेला दिने गरिन्छ। त्यति बेला दिँदा चाहिँ विद्यार्थीहरूको शैक्षिक प्रक्रियामा अथवा उनीहरूको शिक्षा आर्जनमा चाहिँ निकै अथवा शिक्षण सिकाइ प्रक्रियामा चाहिँ असर परिराखेको छ र त्यो अझ यसमा चाहिँ अभिभावकहरूको पनि समस्या देखिन्छ। के समस्या देखिन्छ भने विद्यार्थीहरूले शिक्षण सिकाइ प्रक्रियाको लागि अथवा ड्रेसको लागि, पुस्तकहरूको लागि अथवा अन्य स्टेसनरी सामग्रीहरूको लागि प्राप्त गरेको पैसा घर परिवारले रासनको लागि खर्च गरिदिने अथवा घर परिवारमा चाहिँ अन्य विषयमा अथवा ऋण तिर्दिने अथवा अन्य कुराको लागि चाहिँ त्यो पैसा खर्च गरिदिने, जसका कारण चाहिँ बालबालिकाहरूको शिक्षामा चाहिँ असर परिराखेको छ। त्यसकारणले अब अन्तिममा के भन्न सकिन्छ भने दलित बालबालिकाहरूको शिक्षा स्तर जुन रूपमा उपलब्धिमूलक तरिकाले अगाडि बढ्नुपर्ने हो, जुन रूपले उपलब्धिहरू हासिल हुनुपर्ने हो त्यो उपलब्धिहरू हासिल भइसकेको छैन। अधिकांश बालबालिकाहरू अहिले सरकारी स्कुलमा गइराखेका छन् र ठुलाबडाका अथवा अन्य जुन वर्गीय विभेद छ हाम्रो समाजमा, जुन उपल्लो वर्गका व्यक्तिका अभिभावकहरू बालबालिकाहरू चाहिँ बोर्डिङ स्कुलमा भर्ना हुने र उनीहरूले चाहिँ गुणस्तरीय चाहिँ शिक्षा प्राप्त गर्ने, तर दलितका बालबालिकाहरूले चाहिँ निम्न स्तरको शिक्षा प्राप्त गर्ने जुन परिपाटी छ यसको समस्या चाहिँ तत्काल निराकरण गर्नुपर्छ, न कि भोलिका दिनहरूमा फेरि शैक्षिक स्तरमा चाहिँ एउटा नजानितो तरिकाले चाहिँ खाडल चाहिँ बढ्दै जान्छ भन्ने हाम्रो सोचाइ छ। राज्यले दलित तथा सीमान्तकृत वर्गलाई शिक्षा क्षेत्रमा छुट्टै कोटा भए पनि प्रभावकारी हुन नसकेको सीमान्तकृत तथा दलित विद्यार्थीहरूको भनाइ छ। यसै क्रममा हामीले सीमान्तकृत वर्गकी छात्रा सुषमा शेर्पालीसँग केही कुरा सोधेका छौँ। सुषमाजी, तपाईँ कतिमा पढ्नुहुन्छ अहिले? मैले कक्षा 12 मा। सामुदायिक विद्यालयमा पढ्नुहुन्छ कि निजी? सामुदायिकमा। तपाईँले सीमान्तकृत वर्गलाई छुट्टै कोठा छुट्याएछ भन्ने विषयमा थाहा छ कि छैन? छैन। किन थाहा पाउनु भएन? खोइ त अब सहयोग त पाएका छन्, आउँछ भन्छन् है, तर हामीलाई चाहिँ थाहा छैन। किन अहिलेसम्म सहयोग पाएकै छैन।
तपाईँले स्कुलमा सरहरूलाई नसोधेर हो कि हामीले पनि बजेट छ छुट्टा छ शिक्षाको लागि भनेर तपाईँले नसोधेर हो कि सरहरूले नदिएर हो कि तपाईँले चासो नदेखाएर हो कि? चासो त देखाए हो, फर्महरू खुल्या हुन्छ, फर्महरू भरिन्छ होइन, फर्म भरिन्छ तर आउँदा चाहिँ अब जसको अलिकति पहुँच हुन्छ त्यस्तालाई मात्रै आउँछ स्कलरसिपहरू, उच्च शिक्षाको लागि पढ्ने त्यो स्कलरसिपहरू सरकारबाट पाउने अनि हरेकबाट पाउने त्यो सायद माथिबाट रोजिन्छ होला, त्यही भएर अहिलेसम्म हामीले पाएका छैनौँ। तपाईँ अहिले 12मा पढ्दै हुनुहुन्छ होइन? 12सम्म पढ्दाखेरि तपाईँले शिक्षा यो दलित छात्रवृत्ति केही पाउनुभयो कि पाउनु भएन? पाएको छैन। किन पाउनु भएको छैन? खोइ त अब त्यो त फर्म चाहिँ भर्या हो तर आएन, हामीलाई परेन, अरू साथीहरूलाई पढाएको थियो। तपाईँले स्कुलको आफूले पढ्ने विद्यालयमा छात्रवृत्तिको लागि केही पहल गर्नु भएको छ कि छैन? पहल त गरे हो, सरहरूलाई अब भनिन्छ अनि जिल्ला शिक्षा कार्यालयतिर गएर पनि बुझ्या हो, तर अब जिल्ला शिक्षा कार्यालयमा जाँदा के अरे स्कुलमा छात्रवृत्ति दलितहरूको लागि पठाइसकेका छ भन्छ, तर स्कुलमा बुझ्दा प्रक्रिया पुगेको छैन भन्छ र त्यही क्रममा नै त्यो वर्ष नै गइहाल्छ अनि पछाडि थाहा हुन्छ कि त्यो बजेट अब स्कुलले आफ्नो तरिकाले चलाइराखेको छ भन्ने, त्यही भएर अहिलेसम्म त्यस्तो खासै सहयोग पाइएको छैन। त्यसपछि तपाईँले फेरि अनि स्कुलमा हामीलाई आएको बजेट तपाईँले दुरुपयोग किन गरिदिनु भयो भनेर कहिले सोध्नुहुन्न? नै त्यस्तो सोध्ने त गरे हो सरहरूलाई, हाम्रो लागि आएको छात्रवृत्ति हामीले किन पाएनौँ भनेर, तर सरहरूले नै अब यो वर्ष स्कुलको लागि लगाइहाल्यो, अब अर्को वर्षदेखि हेरौँ भनेर भन्नु। सुन्नुभयो सीमान्तकृत वर्गले राज्यले शिक्षा क्षेत्रमा कोटा छुटाउँदै पनि विद्यार्थीहरूले भोग्नु परेको समस्याहरूको बारेमा। जिल्लामा सरकारी तथा गैर सरकारी संस्थाहरूले सीमान्तकृत तथा दलित वर्गहरूलाई शिक्षामा एकदमै जोड गरिरहेको अवस्था छ। ठुला कार्यक्रम हुन्छन् भने सरकारवालाहरूले विद्यालयमा सरकारी तथा गैर सरकारवालाहरूले सीमान्तकृत वर्गका छात्र छात्राहरूलाई कापी किताब कलमदेखि विद्यालयमा भर्ना गरिदिएको अवस्थासम्म पनि छ। यसै विषयमा हामी कुरा गर्दैछौ मानव अधिकार क्षेत्रमा काम गर्दै आउनुभएका थर्ड एलायन्सका देव यादव। तपाईलाई स्वागत छ कार्यक्रम प्याटर्न ब्रेकर्समा। हजुर धन्यवाद। आजको हामी यो प्याटर्न ब्रेकर्स कार्यक्रममा सीमान्तकृत वर्गका समुदायमा शिक्षाको पहुँच कस्तो छ भन्ने विषयमा हामी छलफल तथा बहस चलाइरहेका छौँ। तपाईँले पहिलेका साथीहरूका आवाज पनि सुनिसक्नु भएको छ, तपाईँले कस्तो महसुस भयो? अब जस्तै सीमान्तकृत अनि यसको क्षेत्रका बारेमा दलित समुदायका बारेमा जो शिक्षाको पहुँचको बारेमा कुरा गर्नुभयो, विभिन्न समयमा देख्दै आएको कुरा हो। दलित समुदायको लागि छुट्याइएको जो यो सीमान्तकृतको लागि छुट्याइएको बजेटहरू हुन्छ वा छात्रवृत्ति हुन्छ, धेरैलाई जानकारी नै छैन। जस्तै पूर्ववत साथीले यसको जानकारी नभएको भन्ने गुनासो गर्नुभयो। यी कुराहरू सबैलाई सर्वप्रथम त जानकारी दिनुपर्छ र रह्यो कुरा अब छात्रवृत्ति पाए पनि तिनीहरूको ब्याकग्राउन्ड के कस्तो छ त्यो पनि बुझ्नुपर्ने आवश्यक छ। छात्रवृत्ति पाएर पढ्न गयो तर ब्याकग्राउन्डमा घरमा काम गर्नै पर्छ खानाको लागि, त्यस्तो एउटा धेरै दैनिक ज्याला गरेर गुजार्नु पर्ने अवस्था पनि हुन्छ। त्यो हिसाबले त्यो शिक्षा प्राप्त गर्न सक्दैन। एउटा बालबालिका जो हुन्छ तिनीहरूले आफूलाई चाहिने पूर्ण रूपमा शिक्षा प्राप्त गर्न सक्दैन। त्यसकारण अबको जो राज्यले छ, अब चाहिँ बजेट छुट्याउँदा त्यसको ब्याकग्राउन्ड बुझेर पनि उनीहरूलाई के कति सहयोग चाहिन्छ, छात्रवृत्ति मात्रै दिएर हुन्छ कि हुँदैन त्यतातिर पनि ध्यान दिनुपर्ने आवश्यक छ। अनि त्यसपछि अब कति पढ्न सक्छन्, तिनीहरूले पढ्ने समय कति पाउन सक्छन्, यी सबै कुराहरू हामी देख्दै आएका छौँ र यसमा पनि राज्यको लगायत यस क्षेत्रमा काम गर्ने निकायको ध्यान जानुपर्छ। तपाईँ एउटा मानव अधिकार कर्मी पनि हुनुहुन्छ होइन? त्यसमा पनि थर्ड अलायन्समा मानव अधिकार काम गर्दै आइरहनु भएको छ। तपाईँ ठुला कार्यक्रमहरू पनि सेमिनारमा पनि गइरहनु भएको छ। जस्तै कि अब यो सीमान्तकृत वर्गका बालबालिकाहरूलाई शिक्षा क्षेत्रमा ल्याउनको लागि एकदमै ठुलो पहल गइरहेको जिल्लाको अवस्था छ। तपाईँलाई यसले कसरी हेरिरहनु भएको छ? मानव अधिकारको कुराहरू त उनीहरू यदि आफ्नो अधिकारबाट वञ्चित हुने कुराहरूलाई हो। अब यसमा यो समुदायप्रति हामीले केही घटनाहरू त्यस्ता भएका छन् भने त्यतातिर चनाखो भई कार्य गरिराखेका छौँ। हामीले देखिआएका कुराहरूलाई ल्याउने कुरा पनि त्यसको समाधान गर्ने के कसरी गर्न सकिन्छ त्यतातिर पनि ध्यान दिँदै आएका छौँ सचेतना तरिकाले। तर पनि अब यस क्षेत्रमा काम गर्ने मानिसहरू जो यो दलित क्षेत्रमा लगायत सीमान्तकृत क्षेत्रमा काम गरिरहनु भएको छ, जिल्लामा सरकारी तथा गैर सरकारी संस्थाहरूले यो सीमान्तकृत वर्गका समुदायका बालबालिकाहरूलाई शिक्षासम्म ल्याउनको लागि निकै पहल गरिरहेको अवस्था छ। तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ? जस्तै तपाईँले भने जस्तै
यस सम्बन्धित सरोकारवाला निकायहरूले सुरुवाती अवस्थामा त्यो छात्रवृत्तिका लागि चाहिने स्टार्टिङ जो प्रारम्भिक सुरुवात हुन्छ यसमा कापी कलम लगायतका जे चाहिन्छ त्यो दिन्छन् हैन। यसमा कुनै शङ्काको कुरा छैन। तर त्यसपछि पनि के हो उसको अवस्था बुझ्नुपर्ने हुन्छ। त्यसपछि फर्किएर नआएका गुनासाहरू धेरै देखिएका छन्। यसमा पनि उहाँहरू सचेत हुनुपर्छ र यसलाई दीर्घकालीन कसरी लग्न सकिन्छ, दीर्घकालीन कसरी बनाउन सकिन्छ, उनीहरूलाई अझ पछिसम्म कसरी हेर्न सकिन्छ। जस्तै सुरुवाती अवस्थामा हेर्नुभयो, दिनुभयो, त्यसपछिका अवस्था के कस्तो छ त्यसको वाच गरिरहनुपर्छ, हेरिरहनुपर्छ। अब सरकारी तथा गैर सरकारी संस्थाहरूले सीमान्तकृत समुदायलाई शिक्षाको पहुँचमा ल्याउनको लागि अब के गर्नु पर्ला? अब यसमा यस क्षेत्रमा काम गर्ने सरोकारवाला निकायहरूले राज्यसँग के कस्तो एउटा वार्ता गरेर हैन, जस्तै राज्यले त धेरै अधिकारहरू दिएको कुराहरू पनि छ। जस्तै यो गणतन्त्र आइसकेपछि धेरैले अधिकारहरू प्राप्त गरिरहेका छन्। तर त्यो यतातिर एउटा ग्रास लेभलसम्म जो पाउने हो, जसले छात्रवृत्ति पाउने हो, उनीहरूसम्म जानकारी हुनुपर्छ। अझ कतिपय अवस्थामा के छ भने जानकारी छैन, तर मानव कुनै सामुदायिक विद्यालयमा अथवा कहीँ पनि त्यो शिक्षा क्षेत्रमा बजेट आयो भने त्यो थाहा नपाइकन त्यो त्यतैतिर हराएर जान्छ। त्यसकारण कहाँ कति के कति आगो छ त्यसको बारेमा यस सम्बन्धित क्षेत्रमा काम गर्ने निकायहरू बढी चनाखो हुनुपर्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब तपाईले मलाई बोल्ने अवसर दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रम सफलतापूर्वक सञ्चालन होस् यसको शुभकामना दिन चाहन्छु। र जस्तै तपाई पनि एउटा समस्यामा परेका अथवा यो क्षेत्रमा, यो शिक्षा क्षेत्रमा के कति पहुँच पुगेको छ छैन, छात्रवृत्ति प्राप्त भएको छ छैन, यसको वाच गर्नको लागि यो कार्यक्रम सञ्चालन गर्नु भएको छ। यसबाट पनि धेरै प्रभावकारी समस्याहरू समाधान हुन्छन् भन्ने मैले विश्वास लिएको छु। र जहाँसम्म छ जस्तै यस सम्बन्धित निकायले अब चासोका साथ जो छात्रवृत्ति आएका छन् अथवा जे जस्ता आएका छन् त्यो तदारुकताका साथ दिनुपर्छ हरेक ठाउँमा। र राज्यले यदि अझै पनि केही कमी कमजोरी छ भने हरेकलाई सम्बोधन गर्नुपर्छ। र जस्तै अब हरेक कुराहरू छात्रवृत्ति मात्रै दिएर त हुँदैन, त्यसको ब्याकग्राउन्डहरूलाई पनि हेरेर, जस्तै कोहीले काम गर्नुपर्ने बाध्यता मात्रै छ भने तिनीहरूलाई पनि सम्बोधन गर्नुपर्छ। यी लगायतका कुराहरू अबका दिनमा गर्नु। प्याटर्न ब्रेकर्समा आएर तपाईले आफ्ना अमूल्य भोगाई र समस्या राखिदिनु भयो, त्यसका लागि तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै लोभ उन्मुख जातिको एकजना सर हुनुहुन्छ, उहाँलाई आफ्नो परिचय गर्न अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। मेरो नाम धनबहादुर कुसुन्डा हो। म नेपाल कुसुन्डा विकास समाज केन्द्रीय समिति दाङको अध्यक्ष र मेरो घर यहाँ सुपेलाकुटी भरे नगरपालिका वार्ड नम्बर 6 मा पर्छ। आजको यो कार्यक्रम प्याटर्न ब्रेकर्समा हामी तपाईसँग यो सीमान्तकृत वर्ग त्यसमा पनि लोभ उन्मुख जातिको यो शिक्षामा पहुँच कस्तो छ भन्ने विषयमा छलफल गरिरहेछौँ। तपाईँलाई पनि हामी त्यही सम्बन्धी केही प्रश्न सोध्दैछौँ। यो सीमान्तकृत वर्गमा त्यसमा पनि लोभ उन्मुख जाति हुनुहुन्छ होइन, यसमा शिक्षाको पहुँच कस्तो छ? यो अहिले यसमा एकदमै न्यून छ शिक्षाको पहुँचमा पनि, र थोरै मात्राले मात्रै दाङ जिल्लामा अहिले थोरै मात्राले पनि मेरो नानीहरूले, बच्चाहरूले 3-4 जना 5-7 जनाले मात्रै पढ्ने क्रम छ। विभिन्न ठाउँमा चाहिँ छरेर बसेको कारणले गर्दाखेरि अब शिक्षामा अब अलि पहुँच नभएको, विकट ठाउँमा बसेको कारणले गर्दाखेरि त्यहाँ भनेर स्कुलमा पनि आउन नसक्ने अवस्था छ। बच्चाहरू साना एकदमै समस्या छ र पछाडि परेको कारणले गर्दाखेरि एकदमै कमै मात्रामा स्कुल आउने गर्छन् हाम्रो बच्चाहरू। अनि यो स्कुलको पहुँचमा छैन भन्नुभयो होइन, तपाईँको यो जुन समुदाय छ नि, यो समुदाय र यो सामुदायिक विद्यालयहरू कतिको पहुँचमा हुन्छ, कति नजिक छ तपाईँको? दाङ जिल्लामा तपाईँको यो राजपुर गाविस भन्नेमा, गोबरडिया गाविसमा भन्ने ठाउँमा छन् हाम्रो मान्छेहरू, र हापुर गाविस, हलवर गाविस अनि घोराई नगरपालिका। यति दाङ जिल्लामा अहिलेको अवस्थामा केही सहरीमा बस्ने, यो नगरपालिकाभित्र बस्नेमा अलिकति केही सहज अलि नजिक भएको कारणले अलि जाने गरेका छन् अलिअलि, र दुर्गम क्षेत्रमा हिँड्न नसक्ने आर्थिक अवस्थाको कमजोरीले गर्दाखेरि पनि त्यो विद्यालय जान नसक्ने अवस्था छ र त्यस्तै छ अहिले अवस्था। शिक्षाको पहुँचमा छैनौँ हामी भन्नुभयो होइन, तपाईँहरूमा चेतना नभएर पो हो कि स्कुल जानुपर्छ, पढ्नुपर्छ, छोराछोरीलाई स्कुल पढाउनुपर्छ भनेर? चेतनाको कमी पनि हो, अनि आर्थिक अवस्थाको पनि दयनीय भएको कारणले गर्दा त्यसको कमजोरीले पनि अब कमाउनु पर्ने र किताब किन्न नसक्ने, कापीहरू किन्न नसक्ने, स्कुल भर्ना गर्न नसक्ने र अलि टाढा अब सानो बच्चाहरूलाई अलि टाढा जान नसक्ने धेरै कारणहरू छन्। अशिक्षाको कारणले पनि, चेतना नभएर पनि हो, यो धेरै कुराहरू छन् यसमा।
अनि यो सीमान्तकृत वर्ग त्यसमा पनि तपाईँ एउटा लोक उन्मुख हुनुहुन्छ अनि राज्यले तपाईँहरूलाई पनि विशेष प्याकेजहरू शिक्षाको पहुँचमा पुर्याउनको लागि विभिन्न कार्यक्रमहरू गरिरहेछ। तपाईँलाई यसको बारेमा कति के थाहा छ? कार्यक्रम त गरिरहेछ भन्छ। अब सरकारले अब जस्तो अहिले भूकम्प पीडितहरूले कतिपय ठाउँमा सरकारले हरेक क्षेत्रमा चाहिँ पुर्याइरहेको छ, कोसिस गरिरहेछ, हिँडिरहेको छ भन्छ। अब मिडियामा सुन्ने बेला चाहिँ हामीले पाएकै छैनौँ भन्ने हो, त्यस्तै खालको हाम्रो पनि त्यस्तै अवस्था छ। जुन सम्बन्धित व्यक्तिसम्म जानुपर्ने हो, पाउनुपर्ने हो, त्यो चाहिँ सम्बन्धित निकायसम्म पुग्न पाएको छैन र त्यहाँनिर सर्वे गरेर सरकारले त्यस्तो खालको व्यवस्था बनाएर सम्बन्धित पक्षलाई दिने गऱ्यो भने मात्रै पाउन सक्छु, न त अन्यथा अब पाउन सकिन्न भन्ने चाहिँ मेरो भनाइ छ। तपाईँ यो लोक उन्मुख जातिको एउटा अगुवा पनि हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ दाङ जिल्लाको होइन? अनि तपाईँले यसमा यो लोक उन्मुख जातिहरूको शिक्षाको पहुँचमा ल्याउनको लागि कस्तो पहल भूमिका गरिरहनु भएको छ? मैले त हाम्रो समुदायहरूलाई पढाउनु पर्छ भनेर माथि तपाईँको मन्त्रालयदेखि लिएर स्थानीय निकायदेखि लिएर सबै ठाउँमा एकै ठाउँमा बसेर हाम्रो भाषा संस्कार सबैको चाहिँ संरक्षण र संवर्धन गरिनुपर्छ भन्ने माग गर्दै आइरहेको छु। सुनाइ भएको छैन र अलि हाम्रो पहुँच नभएर पनि होला, हामीले कम्पिटिसन गर्न नसकेर पनि होला र अलि त्यस्तै आर्थिक सामाजिक सबैतिरको चाहिँ के अरे पछाडि परेको कारणले नै यो अवस्थामा रहनु परेको छ। यो शिक्षाको लागि जिल्ला शिक्षा कार्यालयदेखि मन्त्रालयसम्म पुगे भन्नुभयो होइन? त्यहाँ जिल्ला शिक्षा कार्यालयमा जाँदाखेरि र मन्त्रालयसम्म पुग्दाखेरिको आफ्नो अनुभव सुनाइदिनुहोस् न। जिल्ला शिक्षा कार्यालयमा मेरो एउटा छोरी रजना स्कुलमा पढ्थ्यो, त्यसको स्कलरसिप अलिकति लोपोन्मुख जातिलाई भनेर 2000 दिने गरेर चाहिँ म धेरै त्यो पुसको महिनाबाट लागेको लागि अनि नाना थरी भन्ने अब यताउता कुराहरू गर्ने, को आ छैन भन्ने, के आ छैन भन्ने, मतलब नगर्ने। अब त्यस्तै गर्दै अस्ति भर्खर बल्ल आज त्यस्तै 4-5 दिन कति त्यस्तो भयो होला, त्यो बल्ल चाहिँ पाइयो पुसको महिना चाहिँ गरेको। एउटा पहिलेको छोरीले पढ्थे, अहिले चाहिँ पढ्न छोड्यो त्यहाँबाट, उसले झन् दिँदै दिएन, त्यस्तो खालको अवस्था छ। तपाईँले आफ्नो जुन शिक्षाको लागि पैसा माग्दाखेरि, राज्यले छुट्टाएको बजेट माग्दाखेरि जिल्ला शिक्षा कार्यालयले तपाईँलाई कस्तो जवाफ दिन्छ? सहज ढङ्गले दिने गरेका छैन। अब केही गइरहनु पर्ने, धाइरहनु पर्ने, अनि त्यसपछि उहाँबाट उताले अर्को लगाउने, अर्कोले चाहिँ उता विद्यालयले यस्तो गर्यो, उता उहाँ जान्छ भने उहाँबाट उहाँ जान्छ भन्ने, त्यस्तै खालको छ। व्यवहार चाहिँ खासै चाहिँ सहज तरिकाले दिने र गरेको छैन। दाङमा तपाईँको समुदायमा कतिजना हुनुहुन्छ? हाम्रो समुदायमा दाङ जिल्लामा अलि मैले चाहिँ गनेको घर दाङ जिल्लाभरि त सबै मलाई थाहा छ, 64 जना मात्रै छ। अनि नेपाल अधिराज्यमा मैले आफूले गएर त्यहाँ गनेको तपाईँको 145 जना मात्रै छ। हाम्रो 140 जना मात्रै। तथ्याङ्कमा तपाईँको 273 निकालेको छ। 28 जनाले भाषा बोल्छ भनेको छ। भाषा बोल्ने जम्मा 2 जना मात्रै छ नेपालमा अहिले। यो सरकारी तथ्याङ्क पनि एकदम गलत छ, त्यो वाहियात लेखेको छ, त्यो मिल्दैन। हामी दाङको विषयमा कुरा गरौँ हैन? हजुर। दाङमा कतिजना हुनुहुन्छ? दाङमा 64 जना मात्रै छ। दाङ जिल्लामा तपाईहरुको समुदाय छ भन्नुभयो हैन? यसमा पढ्ने विद्यार्थीहरु कतिजना हुनुहुन्छ? एकदम थोरै छ, त्यो 4-5 जना मात्रै छ। दाङ 64 जना मध्येमा 4-5 जनाले मात्रै पढ्छ, अरु चाहिँ त्यस्तै छन्। अब अरु के गर्नुहुन्छ? अब ज्याला मजुरी गर्ने, खाने, आफ्नो चाहिँ काम गर्ने, त्यही हो अवस्था चाहिँ त्यस्तै खालको छ। र सरकारी निकायबाट पनि खासै चाहिँ पहल भएको छैन। माथिबाट अब नीति निर्माणहरू त ल्याउँछ, तर यहाँ कार्यान्वयन चाहिँ हुँदैनन् कि। अनि यो एसएलसी दाङमा एसएलसी पास गरेको कतिजना हुन्छ तपाईसँग? अहिले चाहिँ तपाईको एउटा खाद्रेमा 2 जना छ। मेरो नानीहरूले भर्खर चाहिँ एसएलसी दिएको छ अहिले। यति हो हाम्रो चाहिँ कुसुन्डा समुदाय लोपोन्मुख जातिहरूले चाहिँ बाट चाहिँ यहाँ दाङ जिल्लाबाट एसएलसी दिएको र पास गरे भने पास गरे 2 जनाले हो। अहिले अब भर्खर चाहिँ एसएलसी दिएको छ हाम्रो नानीहरूले। 2 जनाले पास गरिसक्नु भएको छ? 2 जनाले पास गरेको छ। के गर्दिनुहुन्छ उहाँहरूले? अब एउटाले अब केटी मान्छेको अब अरू जातिसँग उसको बिहा भएको छ। एउटा तल तुलसीपुर चाहिँ सेन्ट्रल स्कुलमा पढाउने काम गर्छ एउटा नानीले। अर्को चाहिँ उसको दाइले, ती 2 भाइ न, उसको दाइले अब केही पनि गर्दैन अहिले। अनि तपाईहरुले यो जागिरको
जागिरको लागि तपाईँले कोटा छुट्याउनु पर्छ भन्नुहुन्छ होइन, यो कोटा जागिरको लागि पाइ हुनुपर्छ, तपाईँको पढाइ नै रहेनछ, अनि तपाईँले कोटामा कसरी विशेष पहल गरिरहनु भएको छ त? अनि पढेका त छन् नि त, ती दुईजना त छन् नि त, एउटालाई भए पनि त त्यहाँ गर्न पाइयो भने र धेरै चाहिँ उनीहरूको जीवन स्तरमाथि चाहिँ जीविकोपार्जनको गर्नको लागि धेरै हाम्रो शिक्षामा पनि हाम्रो पछाडि आउनेहरूलाई नि उनीहरूबाट पनि केही सहयोग हुन्छ नि। अहिले पढ्ने विद्यार्थी मात्रै कति हुनुहुन्छ दाङमा? पढ्ने विद्यार्थी अब साना ठुला लगाएर त्यसै 5-7 जना मात्रै छन् कि। अब राज्यले यतिका बजेटहरू छुट्याउँछ शिक्षाको पहुँचमा ल्याउनको लागि भनिरहेको छ होइन। अब तिनी सबै चाहिँ ठुला बडा हुने खानेका लागि मात्रै हो नि, त्यो सानाका कसैले हेर्दैनन्। प्युठान जिल्लामा हाम्रो कुसुन्डा समुदाय छ नि, त्यो तिराम गाविसमा सबै त्यहाँ तपाईँको सेवा शुल्क लिने गरेछ, फिस लिने गरेछ। हाम्रो चाहिँ अब गरिबहरूले अब त्यस्तो अवस्थाको समुदायका मान्छेहरूले कहाँबाट चाहिँ त्यो फिसहरू तिर्न सक्छ, त्यस्तो अवस्था छ। हाम्रो मुख्य पेसा भनेको यो घुमन्ते फिरन्ते जीवन हो। अब पहिला त अब सिकार खेल्ने, वन जङ्गलमा डुल्ने, गिठा तरुल भ्याकुरहरू त्यसो खन्ने खाने, त्यो पुर्खाहरूले त्यस्तो हो। अलि सामाजिक उसमा चाहिँ बस्न थाले हुनाले अब आफ्नो नाममा घर जग्गा पनि छैन, अनि त्यही हो अब ज्याला मजदुरी गर्ने, खाने, जीविकोपार्जन गर्ने, त्यही हो। आर्थिक अवस्था चाहिँ एकदमै कमजोरी छ। अनि यो शिक्षाको पहुँचमा ल्याउनको लागि राज्यले अब कस्तो भूमिका खेल्नुपर्छ? अब राज्यले धेरै चाहिँ आफै बेहोर्नु पर्ने हुन्छ। हाम्रो अभिभावक भनेको नै राज्य हो। राज्यले चाहिँ राम्रोसँग हेरेर यिनीहरू पनि पछाडि परेछन्, यिनलाई माथि उकास्नुपर्छ भन्ने चाहिँ उद्देश्य लिएर उसले गरे भने राम्रो हुन्थ्यो। अब हाम्रो चाहिँ क्षमता छैन, हामी माथि जान सक्दैनौँ। त्यस कारणले गर्दाखेरि विशेष अब राज्यबाट पहल हुनुपर्छ। हाम्रो चाहिँ किताब कापीदेखि लिएर अब निःशुल्क चाहिँ उच्च शिक्षासम्म उहाँले चाहिँ पढ्नेको चाहिँ व्यवस्था गरिदिनु भयो भने अब हाम्रो केही चाहिँ आर्थिक उन्नति हुन्छ भन्ने मलाई लाग्छ। अनि तपाईँहरूलाई किताब कापी पनि निःशुल्क दिएको छ होइन, फिस पनि एकदमै कम लाग्छ, त्यसमा पनि तपाईँले भत्ता पाइरहनु भएको छ, बजेट छुट्याइरहेको छ छात्रवृत्ति भनेर। अन्यको तुलनामा तपाईँ लोभ उन्मुख भएर पनि अरू बढी त भन्नुहोस् नि, बढी भत्ता पाइरहनु भएको छ, त्यही पनि हामीले पढाउन सक्दैनौँ भनेर, आर्थिक कमजोर छ भनेर तपाईँले भनिरहनु भएको छ। यसको मुख्य कारण चाहिँ के गरिदिनुपर्छ राज्यले तपाईँहरूलाई? सबै चाहिँ सरकारले नै, राज्यले नै व्यवस्था गर्नुपर्छ र उसले सरकारले नै बेहोर्नुपर्छ। यो हाम्रो खर्चहरू पढ्ने विद्यार्थीहरूको लागि, स्वास्थ्यको लागि सबै चाहिँ सरकारले चाहिँ बेहोर्नुपर्छ। पढ्ने खर्च त विद्यालयले सरकारले बेहोरिरहेछ नि, अब त्यसमा के गर्नुपर्ने? अब त्यतिले कहाँ पुग्छ? त्यो 1000 रुपियाँले पुग्ने भए जस्तो मान्छेले अब सबैले गर्दा हुन्। त्यो केही जस्तो पनि होइन क्या, त्यो त दुईवटा किताब किन्न बित्तिकै गइहाल्छ। त्यो 1000 रुपियाँ त के हुन्छ? त्यो 1000 रुपियाँले 1000 रुपियाँको मासिक दिन्छ, त्यही पनि भने टाइममा दिँदैन, 4-4 महिनामा दिने भन्नेमा 6-6 महिनामा दिन्छ। तपाईँको सुर्खेततिर अहिले यो सामाजिक सुरक्षा भत्ता अहिलेसम्म पाएको छैन। त्यो सुर्खेतमा हाम्रो मान्छेहरू छन्, लोपन्मुख कुसुन्डा समुदाय अहिलेसम्म पाएको छैनन्। त्यहाँ सुर्खेत जिल्लामा कुनै ठाउँमा चाहिँ पाउँदै नपाएको अब केही छैन। अहिले तपाईँको अहिले यो आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने काठमाडौँमा छ हाम्रो एउटा, त्यो हेर्ने त्यो अफिसबाट एउटा अफिसको लागि जो अफिस सञ्चालन भनेर चाहिँ अलिकति एउटा कर्मचारी दिएको छ र शिक्षाको लागि एसएलसीदेखि माथि गयो भने मात्रै दिने गरेको छ। अब हाम्रो क्षमतै छैन, त्यो कसरी एसएलसीसम्म पुग्ने? अन्तमा केही भन्नु छ? अब अन्त्यमा सबै यो चाहिँ इन्द्रेणी एफएमबाट सुन्ने सबै इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूले हामी जस्तो पछाडि परेको समुदायलाई पनि सबैले चाहिँ सबैबाट सहयोग पुगोस् भन्ने चाहिँ भनाइहरू राख्दै अनि यो इन्द्रेणी एफएमलाई पनि धन्यवाद दिन चाहन्छु। आज 2-4वटा कुरा अब वन जङ्गलमा बस्ने मान्छे बोल्न पढाइ लेखाइ छैन, बोल्न जान्दिन्न, त्यो पनि मिलाएर चाहिँ सुनिदिनु होला भन्दै मेरो यो भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। हुनुहुन्थ्यो लोप उन्मुख जाति दाङका अगुवा धनबहादुर कुसुन्डा। जिल्लाको सीमान्तकृत वर्गको जिल्लामा शिक्षाको पहुँचको विषयमा जानकारी गराउनु भएको छ उहाँले। त्यसमा पनि लोप उन्मुख जाति कुसुन्डा समुदायको शिक्षामा कस्तो पहुँच छ भनेर उहाँले सबै कुरा जानकारी गराइसक्नु भइसकेको छ। यही कुराकानीसँगै हामी यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्टुन ब्रेकर्सको अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु लिएर छलफल तथा बहस गर्ने बाचा गर्दै म सपना बोहरा बिदा चाहन्छु। नमस्कार।